नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ चिल्ली मोमोको रेसिपी लिएर आएकी छु र यसरी बनाएको चिल्ली मोमोको स्वाद पनि एकदमै मिठो हुन्छ र सजिलो तरिकाले घरमै बनाउन सकिने चिल्ली मोमो बनाउनतिर लागौँ है त। चिल्ली मोमो बनाउनका लागि मैले यहाँ ग्यासमा एउटा प्यानलाई तताएकी छु। अब म यसमा तेललाई राख्दैछु र तेल राम्रोसँग तातिसकेपछि मैले यहाँ एक प्लेट स्टिम गरेको मोमोलाई लिएकी छु। यदि हजुरहरूलाई यो स्टिम मोमोको रेसिपी चाहिन्छ भने चाहिँ म डिस्क्रिप्सनमा लिंक राखिदिन्छु, गएर हेर्न सक्नुहुनेछ। अब यो तेलमा म यो मोमोलाई एउटा एउटा गर्दै फ्राई गर्नको लागि राख्दैछु। अब मोमो एकापट्टिबाट यतिको फ्राई भइसकेपछि म यसलाई अर्कोपट्टि पल्टाएर फ्राई गर्छु। सबैतिरबाट पल्टाइ मोमोलाई हामीले राम्रोसँग फ्राई गर्नुपर्छ। अब चाहिँ मोमो यतिको भएर फ्राई भइसकेपछि म यसलाई तेलबाट बाहिर निकाल्दैछु। अब फेरि एउटा प्यानलाई तताएर म यसमा 2 चम्चा जति तेललाई राख्दैछु र यहाँ चाहिँ मैले एउटा प्याजलाई पत्र पत्र निकालेर काटेकी छु। यसरी नै क्याप्सिकम र टमाटरलाई पनि काटेर लिएकी छु। अब तेल राम्रोसँग तातिसकेको छ, म यसमा मसिनो गरी काटेको लसुनलाई राख्दैछु। अब लसुन यतिको फुरिसकेपछि यसमा मैले मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि राखेकी छु। अब यसमा म काटेको प्याज, टमाटर र क्याप्सिकमलाई पनि राख्दैछु। अब यसलाई चलाउँदै हामी एकैछिन आधा मिनेट जति भुट्छौं। र अब चाहिँ यसमा मैले स्वाद अनुसार नुनलाई राखेकी छु। थोरै मात्रामा मरिचको धुलोलाई पनि यसमा राख्नुपर्छ। आधा चम्चा रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेकी छु र यसलाई अब एकपटक मिक्स गरौँ। र अब यसमा म सानो चम्चाको 1 चम्चा सोया ससलाई पनि राख्छु। यसरी नै सानो चम्चाको आधा चम्चा जति भिनेगरलाई पनि राख्नुपर्छ। आधा चम्चा चिल्ली ससलाई पनि मैले यसमा राखेकी छु र ठुलो चम्चाको 3 चम्चा जति टोमेटो केचपलाई पनि हामीले यसमा राख्नुपर्छ। अब यसलाई पनि एकपटक चलाएर मिक्स गरौँ। र यहाँ चाहिँ मैले एउटा कचौरामा आधा चम्चा कर्नफ्लोरलाई राखेकी छु र यसमा थोरै मात्रामा पानी राखेर यसलाई म फिटेर यसको घोल तयार गर्छु। अब यो घोललाई पनि हामी यसमा राख्छौं। अब यो घोललाई राखेपछि हामीले राम्रोसँग चलाइहाल्नु पर्छ। यदि हजुरहरुसँग कर्नफ्लोर छैन भने चाहिँ नराख्नु भए पनि हुन्छ, तर कर्नफ्लोर राख्दा चाहिँ यो चिल्लीको ग्रेभी एकदम राम्रोसँग बन्छ। अब यसरी यो तयार भएको ग्रेभीमा हामीले अघि फ्राई गरेर राखेको मोमोलाई म राख्दैछु र यसलाई अब हामीले चलाएर राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी हामीले यो चिल्ली मोमो अथवा सी मोमो, भेज मोमो अथवा नन भेज मोमो दुईटैबाट बनाउन सक्छौं। अब चाहिँ हाम्रो यो चिल्ली मोमो राम्रोसँग मिक्स भइसकेको छ र यो खानाका लागि पनि अब तयार भइसकेको छ। अब हामी ग्यासको फ्लेमलाई पनि अफ गर्छौं। अब यसरी यो तयार भएको चिल्ली मोमोलाई हामी सर्भ गरेर खान सक्छौं र हजुरहरूले पनि घरमा अवश्य पनि आफ्नो फ्यामिलीसँग बसेर यो चिल्ली मोमो बनाएर इन्जोय गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य गरिदिनु होला र मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।